नमस्ते स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल शेयर मार्केट नेपालमा दैनिक नेप्सेको ट्रेडिङ लाइन भिडियोलाई नै क्रममा आज म हजुरहरु सामु उपस्थित भएछु एउटा नयाँ भिडियोको साथमा र भिडियो सुरु गर्न अगाडि यो भिडियो कुनै शेयर खरीद बिक्रीलाई सल्लाह छ तपाईन शेयर मार्केट जोखिम क्षेत्र यहाँ आफ्नो अध्ययन र अनुसन्धानले मतलब शेयरको कारोबार गर्न होला भन्ने यो भिडियो जस्ट फर एजुकेशन पर्पस मात्र बनाएको र यदि हजुरहरु हाम्रो च्यानलमा नयाँ हुन्छ नि कृपया च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पुस्ट गर्नु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपीओ भएर शेयर मार्केट भएर नेप्सेको डेली टेक्निकल एनालिसिस भिडियो मिस नगरिदिनु होला जस्तै तपाईँले देख्नु हुन्छ आज हाम्रो नेप्से -0.50% अर्थात् -14.46 अङ्कले घटेर 2876.74 अङ्कमा क्लोजिङ दिएको छ र आज हाम्रो नेप्सेमा क्यान्डलस्टिक फर्मेसनको कुरा हुनुहुन्छ नि हाम्रो नेप्सेमा आज एउटा इन्भर्टेड ह्यामर क्यान्डलस्टिक फर्मेसन भएको छ इन्भर्टेड ह्यामर बियरिस क्यान्डलस्टिक फर्मेसन र जस्तै कि आज हाम्रो नेप्से 2924 बढे तापनि त्यहाँपछि बिस्तारै एउटा सेलिङ प्रेसर हाबी भएको भनेर हामीले एउटा देख्न सक्छौँ भने यसले चाहिँ के जनाउँदछ भने हाम्रो यहाँ जो जो पनि 27 जनवरीमा किन्नुभएको थियो उहाँहरूले चाहिँ एउटा प्रफिट बुकिङ गर्दाखेरि एउटा सेलिङ प्रेसर हाबी भएको हो कि भन्ने एउटा हामीले अनुमान गर्न सक्छौँ भने हाम्रो नेप्से अझै पनि 2876 र 2861 स्ट्रङ सपोर्टको माथि नै रहेको छ जुन चाहिँ एउटा पोजिटिभ कुरा हो भने आज तपाईँले देख्नुहुन्छ हाम्रो एउटा स्ट्रङ सपोर्ट 2876 ठ्याक्कै त्यसमै क्लोजिङ दिएको दिन सफल भएको छ भने यस्तै आउने दिनमा अब फेरि एउटा माथि जाने हो कि भन्ने एउटा सङ्केत गर्दछ र हाम्रो ठ्याक्क यो देख्नुहुन्छ हाम्रो यो एउटा अरुण उयो के भन्छ सरी अरुण पिच फर्कबाट हेर्नुहुन्छ भने ठ्याक्क हाम्रो यो ग्रिन लाइनको एज अ रेजिस्टेन्सको रूपमा लिएर तल झरेको पनि देख्छौँ हामीले यहाँ र आज भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम पनि एउटा ठुलो भोल्युममा छ 8.6 अर्बको आसपासको भोल्युममा छ भने हिजोको भन्दा ठुलो भोल्युम रहेको छ र हाम्रो अबको दिन नेप्सेले यो 2876 र 2861 यो स्ट्रङ सपोर्ट जबसम्म ब्रेक गर्दिन तबसम्म आत्तिनु पर्ने छैन भने यदि भोलिको दिन नेप्सेले यो हाम्रो स्ट्रङ सपोर्टलाई ब्रेक गर्छ भने तब चाहिँ तपाईँले स्टप लस अथवा प्रफिट बुकिङ आफ्नो स्टक वाइज अनुसार स्टप लस ट्रिगर भएछ भने स्टप लस गर्नुहोस् प्रफिट बुकिङ मिट भएछ भने प्रफिट बुकिङ गर्न सक्नुहुन्छ भने यदि भोलि दिन यही हाम्रो स्ट्रङ सपोर्टलाई यस्तो सपोर्ट लिएर फेरि माथि बढ्यो भने चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुनेछ र अबको दिनमा यस्तो टप टपमा आएर अलिकति बाई गर्नु चाहिँ रिस्की नै हुनेछ भने बाई गर्नु मन लागे पनि थोर थोरै गर्दै 15-20% 50% गर्दै बाई गर्नुहोस् होला भन्ने म एउटा सुझाव दिन चाहन्छु भने हाम्रो अबको स्ट्रङ रेजिस्टेन्स भनेको यही 2981 आसपासै रहेको 2981 ए 2927 बिचमा रेजिस्टेन्स रहेको छ भने हाम्रो सपोर्ट यो दुइटा रहेको छ र हाम्रो नेप्सेमा महत्त्वपूर्ण इन्डिकेटर एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी लाइन तल नै गइरहेको क्रममा हिस्टोग्राम चाहिँ अलिक घटिरहेको छ यसले चाहिँ अबको दिनमा एउटा बाइङ प्रेसर दिने हो कि भन्ने एउटा हामीले अनुमान गर्न सक्छौँ भने हाम्रो केएसटीले अलरेडी सेलिङ सिग्नल दिइसकेको छ र हाम्रो अरुण इन्डिकेटर हेर्नुहोस् भने अरुणको यो रेड लाइन बियरिस लाइन चाहिँ घटिरहेको छ भने अबको दिनमा एउटा बुलिस लाइनले क्रसओभर दिने हो कि भन्ने एउटा हामीले अनुमान गर्न सक्छौँ र क्रसओभर दिए चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट हाबी हुनसक्छ भने यदि होइन भोलिको दिन फेरि यो अरुण इन्डिकेटरको रेड लाइन फेरि माथि गयो भने चाहिँ एउटा फेरि अझै पनि बियरिस सेन्टिमेन्ट हाबी भइरहेको भनेर एउटा बुझ्नुपर्ने हुन्छ भने हाम्रो आरएसए चाहिँ हल्का साइडवेज गएर हल्का तल घटेको देख्छौँ आज हाम्रो आरएसए पनि र आरएसएमा चाहिँ एउटा बियरिस डाइभर्जेन्स फर्म हुने हो कि भन्ने एउटा हामीले अनुमान पनि गर्न सक्छौँ यसरी बियरिस डाइभर्जेन्स हुँदै जाने हो कि भन्ने र यसरी बियरिस डाइभर्जेन्स हुँदै गए चाहिँ अबको आउने दिनमा एउटा नराम्रो सिग्नल पनि गर्दैछ र हाम्रो अर्को महत्त्वपूर्ण इन्डिकेटर इचिमोको क्लाउड हेर्नु छ भने इचिमोको क्लाउडको अझै पनि कन्भर्जन लाइनको माथि रहेको छ भने इचिमोको क्लाउडले अझै पनि एउटा बुलिस सिग्नलै दिइरहेको छ पोजिटिभ सिग्नल दिइरहेको छ र अहिले आत्तिनु पर्ने अवस्था छैन जबसम्म हाम्रो यो कन्भर्जन लाइनको तल क्यान्डलहरूले तल क्लोजिङ दिँदैन तबसम्म आत्तिनु पर्ने छैन भने यदि भोलिको दिन कन्भर्जन लाइनको तल क्लोजिङ दियो भने विथ रेड क्यान्डल भने हामी चाहिँ अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ र हाम्रो पारम्परिक सारबाट हेर्नु चाहिँ पारम्परिक सारले एउटा बाइङ सिग्नल चाहिँ दिइसकेको छ जुन चाहिँ एउटा पोजिटिभ सिग्नल पनि हो र आउने दिनमा एउटा पोजिटिभ सेन्टिमेन्ट एउटा पोजिटिभ हुने हो कि भनेर हामीले एउटा अनुमान गर्न सक्छौँ भने हाम्रो
Nepse lai hourly pattern mari hunu chane hamro hourly pattern kura hunu chane hourly pattern ma chai Nepse mathi badi gareko kura ma hamro yo peace for ko green line ko thakka euta strong resistance ko rup ma liera tala jhari raheko cha ra hamro thakkai aile samma ni 2876 ko strong support mai raheko cha ra tyadeki gharna chai aile maneko chaina bhane ajhai pani euta positive hunu sakcha ki bhanera hamle euta anuman garna sakcha bhane tara hourly pattern ma chai bollinger band ko तल मिरर ब्याङ्कको तल क्लोजिङ दिएको छ जुन चाहिँ एउटा नेगेटिभ सिग्नल पनि गर्ने गर्दछ र ठ्याक्क हाम्रो सुपर ट्रेन्डको एउटा स्ट्रङ सपोर्ट लिएर पनि बसेको छ हाम्रो आवली प्याटर्नमा चाहिँ र हाम्रो महत्त्वपूर्ण इन्डिकेटर एमएसिडी हुन्छ नि एमएसिडीमा आवली प्याटर्नमा एमएसिडी एउटा सेलिङ क्रसओभर दिने हो कि भनेर एउटा हामीले अनुमान गर्न सक्छौँ र यदि सेलिङ क्रसओभर दियो भने चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट एउटा फेरि अलि नेप्सेमा अझै अलिकति करेक्सन आउने हो कि भनेर हामीले एउटा बुझ्नुपर्ने हुन्छ र हाम्रो आरएसएन हुन्छ नि आरएसको स्ट्रेन्थ धेरै घटेको छ आज आवर्ली प्याटर्नमा जुन चाहिँ एउटा नेगेटिभ सिग्नल पनि हो र हाम्रो अरू नै हेर्नुहोस् न अरू इन्डिकेटरको ग्रिन लाइन हल्का घटिरहेको क्रममा छ भने आउँदो दिनमा फेरि एउटा नराम्रो सिग्नल दिने हो कि भन्ने एउटा सजग हुन चाहिँ पर्ने अवस्था छ र नेप्सेमा फेरि बिरिसी आएको ठुलो करेक्सन आउँछ भन्ने चाहिँ होइन भने एउटा सानो करेक्सन आएर फेरि पहिलाको यो 2770 को सपोर्ट लिएर फेरि माथि जाने हो कि भन्ने एउटा अनुमान गर्न सक्छ हामीले यसरी साइडवेज जाँदै र हाम्रो पहिलाको स्ट्रङ पहिलाको अल टाइम हाई ब्रेक गर्छ कि भनेर अनुमान गर्न सक्छ भने यो हाम्रो भोलिको दिन यो 2876 र 2861 को स्ट्रङ सपोर्ट ब्रेक नगरेसम्म नातिनुहोस् होला यदि ब्रेक गरिहालेमा चाहिँ स्टक वाइज आफ्नो स्टप लस प्रफिट बुकिङ गर्नु होला भन्दै आजको भिडियोलाई यति नै भिडियोलाई अन्तिम समय हेरिदिनु भएको धेरै धन्यवाद यदि हजुरको कुनै स्टक एनालिसिस गर्नु छ भने कृपया कमेन्ट गरेर बताइदिनु होला म त्यो कम्पनीको नि एनालिसिस गरेर ल्याउनेछु धन्यवाद